यो हिरो बाइक चाहिँ सबभन्दा बढी सेल हुनुको रिजन अब हजुर त बेस्ट डिलरको अवार्ड पनि पाइसक्नु भएको छ हजुरले अब यसमा मलाई के लाग्छ भने हिरो मोटरसाइकल जुन छ यो नेपालमा मात्र हैन इन्डियामा पनि यो विश्वकै दुई पाङ्रेमा विश्वकै सबैभन्दा नम्बर 1 लिडर लिडिङ कम्पनी हो सबैभन्दा बढी बिक्री भने ब्रान्ड हो हिरो चाहिँ अनि नेपालमा खास कस्तो नि यहाँको माटो बाटो अनुसार चाहिँ किसानले पनि चलाउन मिल्ने हैन एउटा टीचरले पनि चलाउन मिल्ने एउटा व्यवसायीले पनि चलाउन मिल्ने एउटा यो सबैको लागि स्मूथ एउटा जुन त्यसको सुपर स्प्लेन्डरको जुन एउटा आफ्नो किसिमको जुन छ त्यसको ब्रान्डको भ्यालु चाहिँ अनि त्यसले गर्दा मान्छेहरूले रुचाइएको छ के मेन्टेनेन्समा सस्तो वारेन्टीमा सस्तो न माइलेज राम्रो यो सबै कारणहरूले गर्दा चाहिँ र तराईमा यो बाइक चाहिँ अझै सबैभन्दा बेस्ट बाइक मानिन्छ प्लेन रोडको लागि चाहिँ कफी आरएसपीए फ्रम बिन्स टु बिट्स